सरकारले निम्न वर्गका मानिसहरूको लागि सुरु गरेको विभिन्न आवास योजनाबाट निर्माण गरिने खाँटी मानिसहरूले पाउन सकोस् भनेर आज खरसाङ विधायक बीपी बजगाईले मिरिक खण्ड विकास अधिकारीसित भेट गरी सूची सुम्पेका छन्। यस सूचीमा मिरिक अनि सौरेनी क्षेत्रबाट लगभग 215 जनाको सूची खण्ड विकास अधिकारीलाई सुम्पेको विधायक बजगाईले बताएका छन्। तिनले आफूहरूले स्थलगत भ्रमण गरी यो सूची तयार पारेको र खाँटी आवश्यक मन्द मानिसले आवास पाओस् पनि यी सूची तयार गरिएको पनि जानकारी राखे। विशेष आज म गरिब भन्दा गरिब जनताले पाउनुपर्ने हाउसिङ स्किम सन्दर्भमा चाहिँ भ्रमण गरेँ मैले र मैले आज भ्रमण गरेर चाहिँ विशेष गरेर भिडियोलाई सहयोगै पुऱ्याएँ भन्छु। किन भन्दाखेरि मैले देखिरहेको छु धेरै ठाउँ पाउनुपर्नेहरूले चाहिँ घर पाएका छैनन्। आवास योजनाहरू विभिन्न केन्द्रीय राज्य आवास योजनाहरू छ, पाउनुपर्नेहरूले पाएका छैनन्। जो अलिकति इकोनोमिक मार्जिनलाइज जनता छन् किन भन्दा माथिकाहरूले पाएको पनि हामीसँग रिपोर्ट छ। र योपालि चाहिँ हामीले के गर्यौँ भन्दा कुनै पार्टी नछुट्याइकन, जात धर्म पार्टीकै नछुट्याइकन एकदमै इकोनोमिकली मार्जिनलाइज पिपलको एउटा लिस्ट बनायौँ। यो के अरे तपाईँको मिरिक ब्लक अन्तर्गतको हाम्रो दुईवटा मण्डल पर्छ, त्यसमा सौरेनी मिरिक गरेर र यसमा यो पार्ट वानको लिस्टमा जम्मा हामीले लिस्ट दिएको छौँ। पार्ट वानमा 122 जनाको पार्ट वानमा 122 जनाको लिस्ट दिएको छौँ अनि पार्ट टूमा हामीले 93 जनाको लिस्ट दिएको छौँ। र यो लिस्ट चाहिँ एकदमै घरै नभएको गरिबभन्दा गरिब मानिसहरूको नाम, आधार कार्ड नम्बर, एड्रेसदेखि लिएर डिटेल अनि उहाँहरूको त्यो एप्लाई गरेको कागज पनि डकुमेन्टसँग निकै मुटो थाक थियो, त्यो हामीले भित्र बुझाएको छौँ। र हामीले बिडिओ साहबलाई आग्रह गरेका छौँ कि अबदेखि यो प्रकारको योजनाहरू दिनुपर्दाखेरि हामीले दिएको लिस्टलाई तपाईँहरूले हेरिदिनुहोस्, किनभने यिनीहरू चाहिँ इकोनोमिकल्ली मार्जिनलाइज हो। तपाईँहरूकोमा खबर ल्याउनेले घर हुनेहरूले पनि पाइरहेका छन्, गलत हुँदैछ। यी मान्छेहरूले अब घर पाएको हुनुपर्छ, यिनीहरूलाई पनि जुन चाहिँ केन्द्र सरकारले दिएको स्किम अन्तर्गत उनीहरूले काम गरिदिनुहोस् भनेर यो बिडिओलाई सहयोग गरेको हो हामीले। यो अन्तर्गत बिडिओले अब अघिल्लो दिनमा काम गर्छु भनेर वचन दिनुभयो। अन्य धेरैवटा विषयहरूमा भयो, जस्तो अहिले यो 100 डेजको काममा विशेष गरेर जुन धाँधली भइरहेको छ, 100 डेजको कामको धाँधली, योहरूलाई चेक गर्नुपर्ने कुराहरूदेखि लिएर यो बोर्डरको कामहरू, बिएडिपीको कामहरू विषय लिएर विभिन्न विषयहरूमा कुरा भयो, सेरिकल्चरको। तर विशेष गरेर आज आएको चाहिँ त्यो अरू कुराहरू चाहिँ हामीले सेकेन्डरी रूपमा राखेको हो। प्राइमेरी कुरा चाहिँ गरिबभन्दा गरिब पाउनुपर्ने मान्छेले घर पाउनुपर्छ, त्यसको लागि आएको। अच्छा, यो मिरिकमा मात्रै हुन्छ कि खरसाङ विधानसभा क्षेत्र सबैमा? खरसाङ विधानसभा क्षेत्रभरिको लागि यो अभियान हो। यो पहिलोचोटि मेरो खरसाङ विधानसभा, हाम्रो यो खरसाङ विधानसभा क्षेत्रभित्र जम्मा 4 ब्लक अफिस पर्दछ। आज सुरु चाहिँ मिरिकबाट गरेको हो, अब 3 ब्लक रहेको छ, त्यहाँको पनि चाँडै नै गरिन्छ।